सी सुरतिर खैनी यस्तो हिरो खाली छु आझैनी नक्कलीले नै हेर्दाखेरि लाली जोबान लायो भाइ खडेरी उई भयो उई उई भयो उई खै त ओइ मलाई कोरोनाको सुई मेरो भाइको बिहे हो भने नि तपाईँलाई अनि ल मेरो भाइको बिहे हो हुन्छ आइदिनु होला भने होइन अनि त्यसपछि तपाईँले ठ्याक्क बाहिर आइसकेपछि अभिषेकजीलाई देख्नुभयो त्यहाँनिर मैले अभिषेकजीको दाईको बिहे है माइल दाईको भने छिनी छिनी हातैमा चुरा मस्किरहने मायाको के कुरा कल्लै हो कलकत्तेकै हो मलाई हो मैयाकै साथ चाहियो एउटा दाजुभाइको नाता मात्र थियो त्यसपछि चाहिँ अझ यतिसम्म नजिक भयो कि मेरो बेस्ट फ्रेन्डसम्म मेरो दाई हो क्या अहिले चाहिँ हरेक एभ्रिथिङ कुरा सेयर हुन्छ अनि दाइले पनि मलाई तिमी यसो गर्नुपर्छ भनिन्छ अनि त्यो हिसाबमा चाहिँ हामी यतिसम्म नजिक छौँ कि हरेक कुरा 10 to 5 तिमी के गर्दैछौ कहाँ छौ के छौ दाइले सोचिन्छ भोलि यहाँ मम्मी हुनुहुन्छ दिदी हुनुहुन्छ उहाँहरूको फ्यामिलीबाट मैले चाहिँ मैले जिम्मा लिएर ऊ हिँडालिरहँदाखेरि ऊ चाहिँ यदि रङ वेमा गयो भने चाहिँ यो ठिक होइन है राम्रो बाटोमा जानुपर्छ यो चाहिँ राम्रो हो यो राम्रो होइन भनेर ऊ कताबाट राम्रो बाटोमा हिँड्छ त्यतैपट्टि अगाडि बढाउन चाहन्छु म त त्यही नै छु खुमानजीलाई मैले के भनेको छु भने सबैजनाले के भन्नुहुन्छन् खालि खुमानलाई मात्र गीत दिने शिवदर्शनले भन्नुहुन्छ अस्ति पनि यही कुरा भयो अनि मैले भने एक कुरो हुँदैन शिवदर्शनलाई उहाँले पनि माया गर्नुहुन्छ र पो हामीले पनि बारम्बार दिन्छौँ होइन खोज्दैछ कहाँ गायिका राम्रै छ कहाँ के छ भन्ने कुरो त हुन्न नि हामीलाई पनि केही सपोर्ट चाहियो नि त हाम्रो नि लगानी लाखौँ हुन्छ वरिष्ठ गायक एउटा भनौँ न खुमान अधिकारीले अभिषेकको लागि जुन गरेर छ मेरो कानुशालाको लागि त्यो चाहिँ अब मैले मेरो शब्दमा म भन्न सक्दिनँ मेरो हृदयलाई थाहा छ त्यो कुरा र आम जनतालाई थाहा छ र भनौँ न हाम्रो मेरो फ्यामिलीलाई अलग्गै थाहा छ अभिषेकले गर्दा खुमान दाई यहाँ आउनुभयो अभिषेकको कारणले हामीले खुमान दाईलाई आफ्नो दाईको हिसाबमा स्वीकार्न पायौँ नत्र खुमान दाई र हामीमा अहिलेसम्म चिन्जा नै थिएन टिभीमा देखिन्थ्यो खुमान अधिकारी भन्थ्यो सबैले खुमान अधिकारी भन्थ्यो अब अभिषेकले गर्दा चाहिँ खुमान अधिकारी दाई भने हाम्रै आफ्नै दाई रहेछ भन्ने कुरा बुझ्यो सम्पूर्णलाई स्वागत छ है त थ्याङ्क यू सो मच विशेष गरेर चाहिँ खुमान दाईलाई धेरै धेरै स्वागत छ यहाँ मार्फत चाहिँ आज हामी अभिषेक दाईको चाहिँ दाईको बेको पार्टीमा चाहिँ आउनु पायौँ हो मैले कसको बेको पार्टी भनेको थिएँ मेरो भाइको बिहे पार्टी हो भनेको थिएँ उहाँलाई ओके आज चाहिँ हामीलाई खुमान दाईले एकदमै धेरै ठुलो छल पनि गर्नुभएको छ मेरो भाइको बिहेको पार्टी हो हिन अभिषेकजी पनि आउनुहुन्छ भनेर चाहिँ आज हामीलाई तपाईँले लिएर आउनु एक्चुअली भन्दाखेरि उहाँको भाइ नै हो हामी किनकि फ्यामिली नै हो खुमान दाई र हामी भनेको जो भौगोलिक हिसाबले मात्र टाढा हो एउटा रगतको नाता मात्रै छैन हामीसँग मात्र एउटा भावनाको नाता दाजु बहिनी भन्दा पनि नजिक फ्यामिली भन्दा पनि अझ नजिक अझ गाह्रो खुमान दाई झुट्की नबोल्नु भयो एक शब्दमा होइन यस्तो हो मैले चाहिँ के अरे यो फ्यामिली मेरै फ्यामिली हो मैले त्यसरी हेरेर मेरो भाइको बिहे हो भने नि तपाईँलाई अनि ल मेरो भाइको बिहे हो हुन्छ आइदिनु होला भने होइन अनि त्यसपछि तपाईँले ठ्याक्क बाहिर आइसकेपछि अभिषेकजीलाई देख्नुभयो त्यहाँनिर मैले अभिषेकजीको दाईको बिहे हो है माइल दाईको भने होइन तर अभिषेकजीको अल फ्यामिलीहरू मेरो फ्यामिली जस्तो लाग्छ कि मलाई चाहिँ मलाई होइन त्यसले गर्दाखेरि ऊ मेरो भाइ भइसकेपछि त के अरे आमा दिदी सबै मेरो फ्यामिली हो नि त त्यसले गर्दाखेरि मेरै भाइको बिहे हो भनेर तपाईँलाई चाहिँ त्यसरी भने मैले ओके अभिषेकजी दाईको विवाह भयो अब भाइको बिहे कहिले यति ह्यान्डसम हुनुहुन्छ केटीहरू बजारमा एकदमै धेरै पछि लाग्छन् होइन त्यो कुरा हामी सबै दर्शकहरूलाई थाहा छ होइन मिडियाकर्मीलाई थाहा छ अब हजुरको चाहिँ बिहे कहिले त्यो त समयको पर्खाइ बस्नुपर्ने हुन्छ अब मैले अहिले गर्छु र यो गर्छु भनेर मैले मेरो पनि डिसिजन लिने होइन माथिबाट भगवान्ले जे लेखेको हुन्छ त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओके जहाँ जाँदा पनि यो दुईजनाको जोडी चाहिँ कतै पनि नछुटिने कारण के हो अभिषेकलाई एकदमै लाइक हामी चाहिँ यस्तोसम्म छौँ कि एउटा दाजुभाइ मात्र नभइकन एउटा साथी जस्तो अवार्ड पाउँदा पनि सँगै म्युजिक भिडियोमा पनि सँगै गीतमा पनि सँगै कारण के हो कारण अब हामी जोडिएको त हामी एउटा म्युजिक क्षेत्रको हिसाबले जोडिएको तर त्यो क्षेत्रमा जोडिँदाखेरि चाहिँ एउटा दाजुभाइको नाता मात्र थियो त्यसपछि चाहिँ अझ यतिसम्म नजिक भयो कि मेरो बेस्ट फ्रेन्डसम्म मेरो दाई हो क्या अहिले चाहिँ हरेक
एभ्रिथिङ कुरा सेयर हुन्छ अनि दाइले पनि मलाई तिमी यसो गर्नुपर्छ भन्छ अनि त्यो हिसाबमा चाहिँ हामी यतिसम्म नजिक छौँ कि हरेक कुरा 10 to 5 तिमी के गर्दैछौ कहाँ छौ के छौ दाइले सोचिन्छ मैले पनि दाइ तपाईँ कहाँ होसिन्छ के गर्दै होसिन्छ त्यो सोधिरहेको हुन्छ हरेक कुरा सेयर हुने भएकोलाई चाहिँ हामी एकदमै धेरै नजिक छौँ अनि प्लस जति नै मेरो दाइ मेरो दिदीहरूसँग नजिक छ त्यति नै मेरो दाइसँग र भाउजूसँग पनि त्यति नै नजिक छ जस्तो कि बजारमा के हल्ला छ भने खुमनजीको कारणले गर्दाखेरि चाहिँ अभिषेकजी आज यो स्थानसम्म हुनुहुन्छ रे भनेर भन्ने हल्ला छ के लाग्छ तपाईँलाई एकछिनपछि म खुमन दाईतर्फ आउँछु त्यो पनि एउटा खुमन दाईको श्रेय हो एउटा देन छ जसमा चाहिँ एउटा म म्युजिक भिडियोमा त मैले गरिरहेको नै थिएँ प्लस कयौँ कामहरू गरिरहेको नै थिएँ तर पछिल्लो समयमा मैले ब्याक टु ब्याक काम गरेको देखेर चाहिँ मान्छेहरूले खुमन दाईको श्रेय भन्नु नै उहाँहरूले जे देख्नु भएको छ सही देख्नु भएको छ प्लस मेरो आफ्नो मेहनत त होला त्यो आफ्नो ठाउँमा कुरा छ तर जब म ओजेलमा परेको बेला चाहिँ दाइले मलाई यसरी सपोर्ट गर्नुभएको छ कि अब तिमी यसरी जानुपर्छ किनभने तिमी कि त यो म्युजिक फिल्डमा आउनु नै थिएन अब आइसकेपछि तिमीले यो यो काम गर्नुपर्छ यसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ त्यो दाइको 100% नै छ त्यो दिन चाहिँ खुमन दाई अभिषेकजीलाई नै यतिको धेरै साथ सपोर्ट किन होइन यस्तो छ जोसँग केही क्षमता छ जोसँग केही प्रतिभा छ जोसँग केही देखिन्छ नि त्यसलाई मात्र सपोर्ट गर्ने होइन के अरे अब जस्तो यो फ्यामिलीसँग म नजिक छु भन्दैमा सम्पूर्ण सपोर्ट हुन्छ भन्ने पनि होइन नि त उसँग क्षमता छ ऊ राम्रो छ उसले म्युजिक भिडियो गर्न सक्छ ऊ टप लेभलमा पुग्न सक्छ उसले यति धेरै गरिसकेका छ कि उसले म्युजिक भिडियोहरू वा अब कतिपय मसँग जोडिएका गीतहरूमा दाइ हजुरले गाउने अभिषेकजीलाई खेलाउने ल भनेर धेरैले भनिसक्नु भएको छ पछिल्लो समय अनि कतिपय कन्ट्रीहरू बाहिरबाट पनि 2-4 कन्ट्रीबाट फोन गर्दाखेरि त्यसपछि के अरे तपाईँ र अभिषेकजी यसरी मिलेर काम गरिरहनु भएको छ अब तपाईँहरू दुवैजनालाई हामी बाहिर ल्याउँदैछौँ भने धेरैले भन्नुभएको छ कि यति वाच गर्नुभएको छ कि यति वाच गर्नुभएको छ कि पछिल्लो समयमा काम गरेको सबै सक्सेस पनि भएको छ फेरि होइन काम गरेअनुसारको राम्रो भएको हुनाले उसले आगामी दिनमा धेरै नै यही क्षेत्रलाई अँगालेर अगाडि बढ्छ र धेरै नै राम्रो हुन्छ टप लेभलमै पुग्छ भन्ने म एकदम विश्वस्त छु त्यसले गर्दा मैले उसलाई सपोर्ट गरेको छु र फ्यामिलीसँग पनि अझै नजिक छु आज यसरी सबैजना पारिवारिक माहौल भइराख्दाखेर अभिषेकजीले पनि तपाईँको धेरै गीतमा खेली पनि सक्नु भएको छ होइन योभन्दा अगाडिका गीतहरू पनि सुपर डुपर हिट पनि छन् कतिले चाहिँ बजारमा राम्रो स्थान पाउन पनि सकेन त्यो आफ्नो ठाउँमा छ आज चाहिँ दुवैजनाले मिलेर चाहिँ एउटा गीत गाइदिनु पऱ्यो मोडलजीलाई भनौँ अभिषेक त मलाई थाहा पनि छ अभिषेक ओके अभिषेक दाइले गीत पनि गाउनुहुन्छ योभन्दा पहिलाको अवार्ड प्रोग्राममा गाउनु ल ओके गाइदिन्छु ल मैले आफैले गरेको म्युजिक भिडियो हो यदि त्यसमा कुनै कमी र त्रुटि भेटिनु भएन त्यसको लागि चाहिँ सरी चाहिँ म प्रार्थी हुनेछु अनि जसो छ जसै गरी मिठासका साथ सुनिदिनु होला यदि नराम्रै भइस भयो भने छिनी छिनी हातैमा चुरा मस्किरहने मायाको के कुरा कल्लै हो कलकत्ते कैयो मलाई यो मैयाकै साथ चाहियो एकदमै सिनियर गायक हुनुहुन्छ कस्तो गाउनुभयो अभिषेकजीले ल भन्नु होइन ऊ गायक होइन नि त उसले जस्तो गाए पनि राम्रो हुन्छ कि किनभने म गाएको मैले गाउँदाखेरि जति नै राम्रो गरे पनि बिग्रियो कि भन्ने हुन्छ उसले जति नै बिगारे पनि त्यो बिग्रेको जस्तै लाग्दैन कि त्यसले गर्दा ऊ त मोडल हो नि त ऊ मोडलिङमा मात्रै फिट छ त्यसले गर्दाखेरि यतिको गाउनु पनि ठुलो कुरा हो दाइलामा एकछिनपछि गीत गाउन लाउँछु यहाँ दुईजनाको सहकार्य फाप्नुको मेन कारण चाहिँ के हो उहाँ एकदमै राम्रो मोडल हुनुहुन्छ त्यो हामी सबैलाई थाहा छ तपाईँ एकदमै राम्रो गायक हुनुहुन्छ त्यो पनि हामी सबैलाई थाहा छ तर पनि दुईजनाको जोडी जमिराख्नुको मेन कारण चाहिँ के छ दाइ आजको होइन यस्तो छ हामीले जे काम पनि मेहनत गर्छौँ है अब आउने गीतहरू पनि हामीले अलरेडी हामीले यसरी गर्नुपर्छ है भने प्रिप्लानका साथ अगाडि बढेर आउँछौँ त्यसले गर्दा जुन गीतमा मेरो मैले गाएको गीतमा ऊ जोडिएको छ त्यो गीतमा चाहिँ हामीले यस्तो राम्रोसँग मिहिनेत गरेर आउँछौँ पहिलेदेखि यसरी राम्रो हुन्छ कि यसो गरेर राम्रो हुन्छ कि भनेर त्यो प्लानिङका साथ अगाडि बढेर आउँछौँ त्यसले गर्दा पनि नराम्रो गीत त हामी गर्दै नगरौँ गरेपछि राम्रै गरौँ भन्ने टाइपले हामीले अलरेडी मिहिनेत गरेर आउँछौँ त्यसले गर्दा राम्रो भएको हो जस्तो लाग्छ मलाई चाहिँ है र यो सम्पूर्ण श्रेय दर्शक श्रोताको किनभने हामीले गरेको काम अभिषेकले गरेको काम सबै दर्शक श्रोताहरूले वाह भनिदिनु भएको छ है मसँग जब अभिषेक मसँग जोडियो त्यसपछि गरेका कामहरू सबै वाह भइरहेछन् त्यसले गर्दा पनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ आगामी दिनमा अझै राम्रो हुन्छ भन्ने विश्वस्त छु
यता मम्मी पनि हुनुहुन्छ सँगै, अघि पनि हामीले मम्मीसँग कुराकानी पनि गरिसकेका छौँ होइन, खुमनजी सँगै बसेर इन्टरभ्यू दिइराख्न पाउँदाखेरि चाहिँ कतिको खुसी लागिरहेको छ नि मम्मी? एकदम खुसी छ नानी, एकदम खुसी। मम्मीले छोराको बारेमा धेरै पिर गर्नुहुन्छ कि, अघि हर्षको आँसु आयो नि त मम्मीको, पिर गर्नु पर्दैन किनभने खुमनजीको कारणले गर्दाखेरि आज हाम्रो अभिषेकजी एकदमै धेरै टप मोडल पनि भइसक्नु भएको छ, बजारमा एकदमै धेरै माग पनि रहेको छ होइन। हाम्रो खुमनजी आज यहीँ पनि हुनुहुन्छ, उहाँले गर्नुभएको त्यागलाई हामी सबैले सम्मान पनि गर्नैपर्छ, किनभने जो कोहीले पनि दोरी क्षेत्रमा होस् अथवा मोडलिङ क्षेत्रमा लागेको व्यक्तिहरूलाई यतिका धेरै सपोर्ट गरेको म आफैले पनि देखेको छैन। तपाईँ एउटा चाहिँ अभिभावक भएर चाहिँ अभिषेकजीलाई चाहिँ डोर्याई पनि रहनु भएको छ, त्यो हिसाबले गर्दाखेरि दुःख गर्नु पनि दुःख मान्नु पनि कारणै छैन नि होइन र मम्मी? नाइ नै छैन नानी, छैन के पनि छैन। अब छोरो एक फेरि आँखामा पुग्छ हजुर, आँखामा आँसु किन आयो? आँखामा आँसु खुसीको आँसु त्यत्तिकै आयो, छोराको प्रगति देखेर खुसी लाग्छ होइन त? अब बाबुले गर्दाखेरि नि, बाबुले प्रगति गर्दाखेरि त हो, अहिले ठिकै छ त अहिले बाबु। तमले छोराको केही पनि पिर नमाने जन ल्या होइन र अछ भाषामा जन ल्या। ओके, अब मम्मीलाई खुसी बनाउन खुमन दाइले गीत गाउनुहुन्छ, के गीत गाइदिउँ त सिस्टरलाई? ओके, हाम्रो दिजीले गाइसिन्छ खुमन दाइको गीत, धेरै गीत बजारमा छन्, खेलेको एउटा गीत भाइ खेलेको दिलले गाउनु परिहाल्यो नि, के गाइदिउँ के अरे यत्तिकोल चल्छ। अब हामी दुवैजनाको बारेमा कुरा भइरहेको बेलामा त्यो गीत गाइदिउँ नि त होइन। खान रौसी सुरतिर खैनी यस्तो हिरो खाली छु आजाइनी, उसलाई मात्र भने होइन नि त्यसमा म पनि नाचिहाल्छु, त्यसले गर्दा मलाई नि हिरो भने हो। ए खान रौसी सुरतिर खैनी यस्तो हिरो खाली छु आजाइनी, नक्कलीले नै हेर्दाखेरि लाली जोबान लायो बाइ खडेरी, उही भयो उही उही भयो उही खै त ओइ मलाई कोरोनाको सुई कोरोनाको सुई चाहिँ लाउनु भयो कि भएन? लाइसकेँ लाइसकेँ। ओके, आज यो पार्टीमा एकदमै धेरै रमाइलो माहौल पनि भइरहेको छ होइन, विशेष गरी चाहिँ के चिजले चाहिँ एकदमै धेरै आकर्षित गरिरहेको छ हाम्रो? होइन, अब हामी चाहिँ विशेष त अब आफ्नै फ्यामिली भएको हुनाले त्यस्तो अड फिल भइरहेको छैन होइन, अनि धेरै कुराले अब तपाईँहरू पनि हुनुहुन्छ उल्टै के अरे एउटा बिहेको पार्टीमा मिडियाका साथीहरू आएर यसरी कुराकानी गर्न पाउनु होइन, के अरे मोडल यहीँ हुनु त्यसैमा गायक थपिनु अनि फ्यामिलीसँग रमाइलो गर्नु त्यो एकदमै रमाइलो कुरा भइरहेको छ मलाई। अब दुईजनाको सँगै सहकार्य चाहिँ कहिले देख्न पाउँछ किनभने दर्शकले एकदमै धेरै अपेक्षा पनि गरिराख्नु भएको छ, छिट्टै बजारमा आउँछ छिट्टै बजारमा आउँछ भनेर तपाईँले एकदमै धेरै झुक्काइ पनि राख्नु भएको छ, अब कहिले आउँछ बजारमा? अब सम्भवतः अबको वान विकमा एउटा गीत रिलिज हुँदैछ, एक हप्ताको पिरियडमा एउटा गीत रिलिज हुँदैछ त्यो सस्पेन, अनि त्यो गीत मलाई लाग्छ त्यो गीतले एकदम सफलता पाउँछ, सम्पूर्ण दर्शक श्रोताहरूलाई त्यो गीत मनपर्छ। सुटिङ भइसक्यो, सबै काम सकिसक्यो, मात्र एक हप्ता मात्र बाँकी छ, सुटिङ मात्र बाँकी छ, हामीले जस्तो भोलि अब एक दिनमा सुटिङ सक्यौँ भने त्यसपछि दुई दिनको दिन फेरि हामीले रिलिज गरिहाल्छौँ। भनेपछि दर्शकले अभिषेकजीलाई अझै झन् नयाँ रूपमा चाहिँ हेर्न पाउँछ, रूपमा एकदमै नयाँ गीतमा नयाँ रूपमा नयाँ प्रस्तुति जोडी कसो कोसँग बात दिनु भएको छ? अब त्यो चाहिँ नायिका खोज्नुहुन्छ, फिक्स गराएको छैनौँ नायिका होइन, नायक चाहिँ ऊ फिक्स भइसक्यो। ओके, अभिषेकजी कतिको एक्साइटेड हुनुहुन्छ त्यो गीतको लागि किनभने योभन्दा अगाडिको गीतलाई चाहिँ एकदमै धेरै दर्शकहरूले माया पनि गरिदिइराख्नु भएको थियो, तपाईँहरूको सहकार एकदमै धेरै फापि पनि राखेको थियो, यो गीत चाहिँ चल्ने नचल्ने कतिको विश्वस्त हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ गीतलाई चाहिँ? एकदमै चल्ने र नचल्ने भन्दा पनि म चाहिँ मलाई यो काम गरे बापत चाहिँ मलाई कसरी के कुरामा म पोजिटिभ हिसाबले अगाडि बढ्छु जस्तो लाग्छ, अनि अर्को कुरा के छ भनेदेखि यो प्रोजेक्ट मलाई आफैले पनि मन परेको प्रोजेक्ट हो, अब त्यो हिटै हुनुपर्छ भन्ने पनि छैन होइन, मलाई आफूलाई मन परेको शब्द लय सबै कुरा मलाई मन परिसकेपछि मैले गरेको काम हो, त्यसमा चाहिँ म एकदमै एक्साइटेड छु र प्लस दसैँ र तिहारपछि म ब्याक भएको छैन, फाइनल्ली यो हप्तामा म ब्याक हुँदैछु, त्यसको लागि त म एकदमै धेरै एक्साइटेड पनि छु
र सायद यो भन्दा पहिला गरेको भन्दा चाहिँ के डिफरेंस चाहिँ पाउनुहुन्छ सबैजनाले भने पनि दर्शकहरुले अलिकति फरक टेस्ट चाहिँ पाउनुहुन्छ प्लस यो भन्दा पहिला चाहिँ अलिकति म डान्समा पनि केही कमी कमजोरी नै थिए हैन यसमा चाहिँ अलिकति मेहनत गरेर जाम भन्ने मेरो प्लान पनि थियो तर डान्स नसिकेता पनि आफ्नो हिसाबले चाहिँ म मेहनत गर्छु जस्तो लाग्छ उसले पछिल्लो समयमा एउटा एकदमै राम्रो प्रगति गरेको डान्स हो किनभने उसलाई डान्स एकदम स्लो प्याटर्नको गीतहरु मात्रै गर्ने टाइपको थियो हैन अनि त्यसपछि जब यतिकोले चलछ गीत गर्यो उसले डान्स गर्यो त्यसपछि उले डान्सिङ सँग गर्दै गर्दै गयो गर्दै जाँदाखेरि एकदम निखार त आइरा छ के उसमा डान्समा उसको डान्समा पछिल्लो समयमा त्यसले गर्दा उले अब गर्छ राम्रो भन्ने कुरा चाहिँ एकदम ढुक्क छ खुमन जाई जै आज हैन अलिकति धेरै हाँस्नु भयो हैन अलिकति के कस्तो कस्तो नपुग्या जस्तो लाग्यो छैन अभिषेक जी त्यस्तो लागेको छैन मलाई त दाइ ज अब अघि भेट्ने बित्तिकै नि हाँसिसक्छ थियो अनि प्लस अघि त्यहाँ हामी बसिरहेको नै हाँसिसक्छ नै थियो अब अहिले इन्टरभ्यू दिएको बेला चाहिँ अलिकति खल्लो हो कि जस्तो फिल भएको होला हजुरलाई चाहिँ मलाई त्यस्तो फिल छैन यहाँ के अरे मम्मीको आँखामा खुसीको आँसु आयो होइन अनि त्यहाँनिर पनि त्यो यस्तो हुन्छ नि त मम्मीहरूले आँखामा आँखाभरि आँसु बनाउँदाखेरि हामी छोराहरूलाई पनि अभियसली केही अलि नराम्रो फिल होइन नरोइदी हुन्थ्यो टाइपको अनि यो त खुसीकै आँसु हो हुन त तर पनि हामीलाई पनि नर्भस फिल चाहिँ बनायो ओके अब चाहिँ कुराकानीको अन्तिममा पनि छौँ धेरै दर्शकहरूले हेरेर पनि बसिराख्नु भएको छ विशेष गरेर चाहिँ आज अभिषेकजीको दाईको चाहिँ विवाहको पार्टी पनि हो र खुमन दाईको भाइ पनि हुनुहुन्छ होइन किनभने फ्यामिलीमा एकैचोटि मिलेर पनि बसी पनि राख्नु भएको छ अन्तिममा सौदीज्यू के भन्न चाहनुहुन्छ तपाईँको भाइको यतिका धेरै प्रगति पनि भइ पनि राखेको छ होइन त्यो कुरा मैले बारम्बार दोहोऱ्याउँदै पनि आइरहेको छु किनभने एकदमै राम्रो छ उहाँको बजारमा पछिल्लो समय माग पनि गीत पनि अझ रिलिज पनि हुँदै रहेछ गीतलाई लिएर र अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ दर्शकका साथसाथै हाम्रो मेरो भाइलाई अगाडि प्रगति गराइदिनु हुने सर्वप्रथम खुमन दाईलाई धेरै धेरै धन्यवाद हाम्रो फ्यामिलीका साथसाथै उसले उहाँले मेरो भाइलाई पनि आफ्नो जस्तै गरेर अगाडि बढाउनु भएको छ आगामी दिनमा पनि उहाँले यसै गरी प्रगति गराइदिनु होला भन्ने शुभकामना दिन चाहन्छु साथै दर्शकहरूले पनि मेरो भाइलाई सपोर्ट सहयोग सधैँभरि यस्तै अथा माया गरिदिनु होला यो माया मेरो भाइले पनि पोखिन दिन्न हुन्न त्यही भएर सधैँभरि यही माया राखिदिनु होला भन्न चाहन्छु मम्मी अन्तिममा धेरै व्यक्तिहरूले चाहिँ यो भिडियो हेरेर बसिराख्नु भएको छ विशेष गरी तपाईँको छोराको धेरै फ्यानहरू हुनुहुन्छ खुमन दाईको धेरै फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्ने मम्मीले अन्तिममा अब बाबुले गर्नुपर्छ भन्दा छोराको अगाडि बढाउने बाबुकै हात छ होइन सबभन्दा मा तिन दुईको कहिले नछुट्ने गरी होइन कहिले नछुटाऊ क्या सधैँभरि यस्तै माया पेरो रहेरौ यस्तो भोलि यसरी साथ भयो यसो भयो फलाना हात भन्नु नपढौ नसुन्ने कारण कस्तो राम्रो कुरा त्यही हो सबभन्दा एकदम धेरै चुनौतीको कुरा आयो है होइन यस्तो हुन्छ मैले त उसलाई मैले भनि पनि सकेको छु मैले जबसम्म यो गीत सङ्गीतको फिल्डमा जब म एकदमै लागि परिरहेको हुन्छु जबसम्म मैले गाएको गीतहरू जस्तो श्रोताहरूले रुचाइरहनुहुन्छ जबसम्म मैले गाइरहन्छु मेरो साथ सपोर्ट अभिषेकलाई छँदैछ भइरहनेछ होइन मैले साथमा एकदमै लिएर हिँडिरहेको मलाई चाहिँ के लाग्छ भने एउटा चुनौती चाहिँ के छ भने जस्तो उहाँहरूको फ्यामिलीबाट यहाँ मम्मी हुनुहुन्छ दिदी हुनुहुन्छ उहाँहरूको फ्यामिलीबाट मैले जिम्मा लिएर ऊ हिँडालिरहँदाखेरि ऊ चाहिँ यदि रङ वेमा गयो भने चाहिँ यो ठिक होइन है राम्रो बाटोमा जानुपर्छ यो चाहिँ राम्रो हो यो राम्रो होइन भनेर ऊ कताबाट राम्रो बाटोमा हिँड्छ त्यतैपट्टि अगाडि बढाउन चाहन्छु म त त्यही नै छु ओके अन्तिम अभिषेकजी के भन्न चाहनुहुन्छ धन्यवाद अनि हजुर पनि आइदिनु भयो यो ठाउँमा चाहिँ त्यसको लागि मैले नसोचेको कुरा पनि हो यो चाहिँ यहाँसम्म आइदिनुहुन्छ होला भन्ने कुरा चाहिँ दाइसँग मेरो कुरा त भएको थियो त दाइले आउँछ भनेर चाहिँ मलाई भन्छ थिएन तर तपाईँहरू आइदिनु भयो एकदम खुसी छौँ प्लस मेरो फ्यामिलीसँग पनि भेटघाट भयो हजुरहरूको पनि हामी धेरै धेरै धन्यवाद हाम्रो जुम टिभीलाई अनि प्लस अब हामीलाई यति बेला तिनजेलसँग हेरेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरेर राम्रो प्रतिक्रिया दिनु होला हाम्रो जुम टिभी अनलाइन टिभीलाई मेरो फ्यामिलीलाई पनि सबैजना देख्नुहुनेछ यसमा चाहिँ यसलाई धेरै धेरै धन्यवाद अन्तिममा छोटो मिठो के भन्न चाहनुहुन्छ आजका बेहुला बेहुली आज पार्ट जुन पार्टीमा आएर छौँ अनिल र अनिता मेरा भाइ बुहारी नै भनौँ न भाइ बुहारी नै हुन् अनि दुवैजनालाई दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु र होल फ्यामिलीलाई एकदमै राम्रोसँग
इन्जोय गरेर स्वस्थ रहनुहोस् मस्त रहनुहोस् भन्न चाहन्छु। यो फ्यामिलीसँग म पनि जोडेको छु, एकदमै ह्याप्पी छु। आगामी दिनमा के अरे म फ्यामिलीलाई चाहिँ के भन्न चाहन्छु भने आमालाई दिदीलाई यहीँ हुनुहुन्छ अभिषेकले आगामी दिनमा एकदमै राम्रो राम्रो बाटोमा हिँडेर राम्रो प्रगति गर्छ, त्यति कुरा गीत सङ्गीतले नै उसलाई प्रगति गराउँछ, त्यति कुरा चाहिँ ढुक्काउँ यहाँ सम्पूर्णलाई एकदमै धेरै। अनि अन्त्यमा तपाईँहरूले यति के अरे मलाई सपोर्ट मलाई नै विशेष त मलाई माया गरेर अभिषेकलाई माया गरेर तपाईँहरू सबैजना तपाईँहरू यहाँ आइदिनु भयो, त्यसपछि हामीले यहाँ इन्ट्री गर्दादेखि लिएर बेहुला बेहुलीलाई शुभकामना दिँदादेखि लिएर हरेक टाइममा तपाईँहरूले साथ दिनुभयो जुम टिभीलाई, थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यहाँ चाहिँ अभिषेक दाईको चाहिँ दाई भाउजू र सँगै दिदी हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत छ है त। धन्यवाद। फर्स्ट अफ अल त यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन, वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच। ओके, मैले यता दिदीजीलाई सोध्न चाहेँ कतिको रमाइलो लागिरहेको छ त आज, अब होइन यहाँ विवाहको माहौल छ, पार्टी भइरहेको छ, होइन धेरै कलाकारहरू पनि उपस्थित पनि रहिरहेको छ, कस्तो फिल भइरहेको छ, कतिको रमाइलो लागिरहेको छ? एकदमै रमाइलो भइरहेछ, धेरै पछि भेट नभएकाहरूसँग पनि भेट भइरहेछ, साथै मेरो भाइ बुहारलाई दाम्पत्य जीवनको शुभकामना, साथै हजुरहरू पनि आइदिनु भएकोमा धेरै धन्यवाद है। हजुर। ओके, यहाँ चाहिँ भर्खरै नवविवाहित दम्पति हुनुहुन्छ होइन, एकदमै धेरै राम्री र राम्रो पनि देखिएको छ। अभिषेक दाई जो मोडल हुनुहुन्छ पछिल्लो समय एकदमै चर्चित मोडल हुनुहुन्छ होइन, हाम्रो खुमनजीले गर्दाखेरि चाहिँ उहाँको चर्चा पछिल्लो समय बजारमा एकदमै धेरै पनि बढी पनि रहेको छ होइन, भाइले गर्दाखेरि चाहिँ आज धेरै कलाकारहरू पनि आइराख्नु भएको छ, कस्तो फिल भइरहेको छ त आज धेरै कलाकारहरूको उपस्थित हुँदाखेरि चाहिँ? एकदमै रमाइलो फिल भइरहेको छ। आज यहाँ खुमन दाईको उपस्थितिले चाहिँ माहौल झन् कतिको राम्रो बनेको छ जस्तो लागेको छ? एकदम धेरै राम्रो भएको छ उहाँको उपस्थितिले झन्छ हजुर। ओके, ए यहाँ दुईजनाको भेट त कसरी भयो भनेर भनिसक्नु भएको छ होइन, कति वर्ष चाहिँ अफेयरमा बस्नु भयो? त्यही दुई वर्ष बस्यो है। के कुरा मन पर्थ्यो दाईको? त्यही कम बोल्ने अनि त्यस्तै सबै कुराहरू मनपर्थ्यो। यता मैले दाईलाई सोध्न चाहेँ होइन, यहाँ चाहिँ तपाईँहरूको फ्यामिली नै हुनुहुन्छ, एकदमै धेरै रमाइलो माहौल पनि रहेको छ, उहाँको चाहिँ के कुरा मन पर्थ्यो र जसको कारणले गर्दाखेरि चाहिँ आज विवाह बन्धन पनि बाँधिनु भयो त? सबैभन्दा पहिला त मान्छे धेरै राम्रो, एकदम कम बोल्ने, म जस्तै कुरा बुझ्ने इमान्दार मान्छे, सबै कुरा राम्रो। राम्री कतिको लाग्थ्यो त? राम्री त हुनुहुन्छ होइन, तर जति बेला चाहिँ तपाईँहरू लभमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ एकदमै स्वर्गको परी जस्तो चाहिँ फिल हुन्थ्यो कि हुँदैन? राम्रै भएर लभ गरेको हजुर। ओके, आज चाहिँ क्यामेराको अगाडि चाहिँ अब हामी जिन्दगीभर सँगै हुन्छौँ भनेर चाहिँ बाचा कसम खाइदिनुहोस् न त ल। फ्यामिली पनि यही हुनुहुन्छ अब हामी जिन्दगीभर यो जिन्दगी मात्र होइन अर्को सात जुनसम्म हामी सँगै हुन्छ जस्तो लाग्छ। त्यही नै हो। ओके, उहाँलाई पाएर चाहिँ कतिको खुसी हुनुहुन्छ त तपाईँ? धेरै खुसी, धेरै खुसी हुनुहुन्छ है। कोही कोही बेला चाहिँ अब जस्तो अफेयरमा हुँदाखेरि कोही केटीहरू बोल्न आउँदाखेरि होइन अलिकति फोटो खिचौँ अथवा यस्तो केही भन्दाखेरि चाहिँ कतिको जेलसी फिल हुँदो रहेछ त त्यति बेला चाहिँ? त्यस्तो उसरी हुँदैन, उस्तै कसको केटीहरूसँग खासै क्लोज हुनुहुन्न उहाँ, त्यही भएर त्यस्तो त्यो मौका नै आएन, जेलियस फिल हुने मौका नै भएन। कतिको जोडी राम्रो छ जस्तो लागेको छ त हजुरलाई चाहिँ? हजुरको भाइ बुहारी हुनुहुन्छ होइन, एकदमै राम्रो एकदमै राम्री हुनुहुन्छ होइन। ओके, कस्तो कतिको जोडी सुहाएको छ जस्तो लागेको छ? एकदमै राम्रो, एकअर्काको लागि बनेको जोडी, एकदमै परिपक्वता भएको जोडी। फ्यामिलीमा चाहिँ उहाँले एकदमै मजाले चाहिँ भिजेर चाहिँ काम गर्न सक्नुहुन्छ, बुहारी भएर चाहिँ एउटा राम्रो भूमिका निभाउन सक्नुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? एकदमै, किनभने हाम्रो रहनसहन वातावरण हामी एउटै भौगोलिक क्षेत्र एउटै एरिया भएको नाताले अनि एकदमै एकअर्काको लागि बनेको जोडी, पर्फेक्ट जोडी। ओके, अब अभिषेकजीकै चर्चा छ होइन, अब एउटा भाइको त भइसक्यो, अब अभिषेकजीको चाहिँ कहिले विवाह भएको चाहिँ हेर्ने इच्छा छ त? भाइले अब आफ्नो क्यारियर भर्खर बनाउँदैछ, अब बनाउँदैछ, पढ्दैछ, ऊ इन्जिनियर पनि हो, खालि एउटा मोडल मात्रै होइन एउटा देशको राम्रो इन्जिनियर पनि हो, इन्जिनियरका साथसाथै मोडलिङ क्षेत्र पनि उसले राम्रो गरोस्, त्यसपछि बिहे भन्ने कुरा बिस्तारै उसको एज पुगेपछि आफै गर्छ। ओके ल, यहाँहरूलाई चाहिँ दाम्पत्य जीवनको एकदमै धेरै धेरै शुभकामना होइन, यहाँहरूको जोडी चाहिँ एकदमै सदा सर्वदा राम्रो होस्, यहाँहरूलाई चाहिँ धेरै धेरै वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँहरू सम्पूर्णलाई स्वागत छ है त। धन्यवाद। ओके, यता चाहिँ मैले जानकारी पाएअनुसार चाहिँ अभिषेकजीको मम्मी हुनुहुन्छ होइन त? हजुर। ओके, यहाँ चाहिँ अभिषेकजीको बिनाजु हुनुहुन्छ होइन, हजुरले नै परिचय गराइदिनुहोस् न उहाँहरूको हुनुहुन्छ भनेर। मेरो सासु, मेरो जेठो बहिनी, जेठो सालाको बुढी, माइलो सालो वा माइलो बुहारी, मेरो बुढी अनि हाम्रो बुवा। ओके, आज चाहिँ अभिषेकजीको कारणले गर्दाखेरि चाहिँ हामी पनि तपाईँहरूसँग चाहिँ जोडिन पनि पाइरहेका छौँ, विशेष गरी चाहिँ खुमन दाईले चाहिँ यो अवसर पनि जुराइ पनि दिनुभएको छ, कतिको खुसी फिल भइरहेको छ त एउटा होइन कलाकारहरू आउँदाखेरि? नेपालको नम्बर वान कलाकार, नेपालको नम्बर वान लोकदोरी गायक होइन,
वरिष्ठ गायक एउटा भनौँ न खुमान अधिकारीले अभिषेकको लागि जुन गरिरहेको छ मेरो कानुशालाको लागि त्यो चाहिँ अब मैले मेरो शब्दमा म भन्न सक्दिनँ मेरो हृदयलाई थाहा छ त्यो कुरा र आम जनतालाई थाहा छ र भनौँ न हाम्रो मेरो फ्यामिलीलाई अलग्गै थाहा छ होइन हामीले अब मेरो सालाहरूले नगरेको मेरो बुढीले मेरो मम्मीले नगरेको काम खुमानजीले गरिरहनु भएको छ वरिष्ठ गायक हो नेपालको टप नम्बर वान गायक हो है जति गर्नुभएको छ म त त्यसको एकदम आभारी छु मेरो हृदयदेखि खुसी ओके मैले यता मम्मीलाई सोध्न चाहेँ मम्मीको चाहिँ मुहारमा चाहिँ एकदमै धेरै मुस्कान पनि रहिरहेको छ होइन हाम्रो चाहिँ अभिषेकजीको चाहिँ एकदमै धेरै प्यारी मम्मी पनि हुनुहुन्छ सबैको मम्मी पनि हुनुहुन्छ छोराको प्रगति देखेर चाहिँ कतिको खुसी लागेको छ दाजुलाई एकदम खुसी छ एकदम खुसी खुमनजीले चाहिँ गर्नुभएको साथ सपोर्टलाई चाहिँ कसरी हेर्नु भएको छ बाबु मेरो छोरा हो होइन एकदम छोरा हो म पनि छोरा हो मेरो चार छोरा हो एकदम धन्यवाद छ बाबुलाई खुमनजीले गर्दाखेरि चाहिँ आज यो ठाउँसम्म पनि हुनुहुन्छ होइन नेपालको चाहिँ टप मोडलमा पर्नुहुन्छ अभिषेकजी चाहिँ अब बाबु मेरो छोरा होइन एकदम धन्यवाद छ बाबुलाई छोरा चाहिँ कहिले यो स्थानसम्म पुग्नुहुन्छ होला भनेर चाहिँ कहिले सोध्नु भएको छ सोच्नु भएको थियो त हजुरले सोचेको छैन बाबुले गर्दाखेरि आनी पानी कस्तो छ त अभिषेकजीको थोरै भनिदिनुहोस् एकदम ठिक छ एकदम ठिक छ सबै साथी रमाउने खुसी हुने एकदम बानी एकदम एकदम ठिकै खुमनजीले गर्दाखेरि चाहिँ अभिषेक दाई होइन आज यो ठाउँसम्म हुनुहुन्छ मैले बारम्बार दोहोऱ्याइ पनि रहेको छु होइन खुमनजीलाई चाहिँ कसरी धन्यवाद दिनुहुन्छ त तपाईँ एकदम धन्यवाद छ मेरा तरबारी छोरा मेरो छोरा हो होइन एकदम धन्यवाद छ बाबुलाई टप मोडल भनेर चाहिँ बजारमा हल्ला सुनिन्छ नि थाहा छ यो बारेमा बाबुको हेरि हेर्नु म बाबु इन्टरभ्यू छोरा अभिषेकजीको चाहिँ अभिषेक उसले छु म बाबुको बारम्बार एकदम हेरिराख्छु के मको सबैतिर कलाकार सबैतिर भन्नाको सबैतिर हेरेको छु खुसीको आँसु आँसु चिया खुसीको होइन क्या मेरो आँखा चुदा ओके आज चाहिँ पार्टीमा खुमनजी आउनुहुन्छ भनेर चाहिँ कहिले सोच्नु भएको थियो त हजुरले जस्तो पारिवारिक माहौल थियो अभिषेकले बोलाउँछ मैले पनि फोन गराएको थिएँ मैले हिजो म बाहिर छु अहिले बाह्रमा मैले भने सालाई चाहिँ आउनुपर्छ इन्जोय गर्नुपर्छ रमाइलो गर्नुपर्छ होइन माइलो सालको बिहा भोज छ होइन मैले हिजो नै मैले इन्भाइट गराएको थिएँ र अब कान्छाला त मेरो सबभन्दा प्यारो साला हो है त्यसले गर्दा म एकदम खुसी छु म एकदम खुमन भाइ आयो मलाई एकदम ज्यादै खुसी नेपालको नम्बर वान गायक आउनु भनेको मलाई एकदम गर्वको कुरा मलाई त्यति फिल हुन्छ मलाई धेरै प्राउड फिल भइरहेको छ मलाई नेपालको नम्बर वान सिङ्गर आउनु यो हाम्रो सामान्य बिहामा भोजमा आउनु भनेको नट अ जोक है अभिषेक होइन खुमन भनेको अभिषेक यिनीहरू दुइटै मलाई धेरै खुसी लाग्छ यिनीहरूको दुइटै जोडी भवाले नटुटास भन्न चाहन्छु भनेपछि कि खुमनजीले गर्दाखेरि चाहिँ अभिषेकजी चाहिँ यहाँसम्म पुग्नु भएको हो त म यो हिसाबमा त्यो मान्छु म मिस्टर 2019 मिस्टर ह्यान्डसम नेपाल पनि हो बट उसलाई छायामा थियो होइन तर यो अवस्थामा अहिले यत्रो मिडिया यत्रो दुनियाँ म्युजिक भिडियोदेखि लिएर नेपालको टप नम्बर वान कलाकार अञ्जली अब करिश्मा ढकालसँग अहिले अझ गरिरहेको छ उसले देश विदेशको प्रोग्रामहरू गरिरहेको छ सब खुमनजीकै हात रहेछ म त्यो मान्छु म खुमनजीले गर्दा नै यो भयो खुमनजीले आफूले भन्दा पनि अभिषेकलाई बहुत माया गर्छ त्यो मलाई थाहा छ धेरै माया गर्छ सपोर्ट साथ सपोर्ट यो साथ सपोर्ट लाइफ यो बाजुलसम्म रहिरहोस् म त्यो चाहन्छु यिनको लागि यिनको पछाडि मैले के गर्नुपर्छ म पनि गर्न चाहन्छु मैले आफ्नो तर्फबाट मैले फुल्ली यिनीहरूलाई हेल्प गर्न चाहन्छु म त्यो पनि चाहन्छु हुन्छ मैले त मम्मीलाई सोध्न चाहेँ अब चाहिँ छोरा कहाँसम्म पुगेको चाहिँ हेर्ने रहर छ त जस्तो उहाँले त मिडियामा एउटा छाप त छोडिसक्नु भएको छ होइन नेपालको टप मोडलमा उहाँ अहिले हुनुहुन्छ पछिल्लो समय उहाँको चाहिँ ब्याक टु ब्याक म्युजिक भिडियोहरू पनि आइरहेको छ जुन चाहिँ खुमन दाईसँगै सहकारी पनि भएको छ अब चाहिँ कुन स्थानसम्म पुगेको चाहिँ हेर्ने रहर छ त तपाईँलाई अब छोरो अब माथि नै पुग्ने हुन्छ आमा बाबाको रड होइन अब पहिला रड हुँदैन सबभन्दा पढाइ पनि इन्जिनियर पनि सके त्यही साथसाथै छ अनि त्यो कलाकार पनि साथसाथै छ सबभन्दा अब सबभन्दा माथि नै बाबु छ त्यही चाह छ मलाई यहाँ सबैलाई धन्यवाद होइन थ्याङ्क यू ओके यहाँहरूलाई पनि स्वागत छ है धन्यवाद ओके अभिषेकजीको चाहिँ दाजु भाउजू हुनुहुन्छ होइन यहाँहरू ओके आज चाहिँ यो पार्टीमा चाहिँ विशेष गरेर हाम्रो खुमन दाई पनि आउनु भएको छ कतिको खुसी लागिरहेको छ भाउजू धेरै खुसी लागिरहेको छ राम्रो धेरै खुसीको सीमै छैन खुसीको सीमै छैन ओके सोच्नु भएको थियो त जस्तो अभिषेकजीको कारणले गर्दाखेरि खुमनजी नेपालको टप लोकदोरी गायक हुनुहुन्छ होइन उहाँको चाहिँ चर्चा परिचर्चा र सँगै उहाँ चाहिँ पछिल्लो समय एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ पछिल्लो समय कार्यक्रमहरू पनि त्यस्तै धेरै भइरहेको छ होइन आफ्नो भाइको कारणले गर्दाखेरि चाहिँ आज यो सामान्य रहेको पार्टीमा पार्टी त ठुलै छ तर अघि सामान्य पनि भनिसक्नु भएको छ यहाँहरूले आउनुहुन्छ भनेर चाहिँ सोच्नु भएको छ त्यसको श्रेय त अब अभिषेकलाई दिनुपर्छ अभिषेकले गर्दा खुमन दाई यहाँ आउनुभयो अभिषेकको कारणले हामीले खुमन दाईले आफ्नो दाईको हिसाबमा स्वीकार्न पायौँ नत्र खुमन दाई र हामीमा अहिलेसम्म चिन्जा नै थिएन टिभीमा देखिन्थ्यो खुमन अधिकारी भन्थ्यो सबैले खुमन अधिकारी भन्थ्यो अब अभिषेकले गर्दा चाहिँ खुमन अधिकारी दाई भने हाम्रै आफ्नै दाई रहेछ भन्ने कुरा बुझ्यो
जस्तो बजारमा चाहिँ होइन हाम्रो चाहिँ अभिषेकजी चाहिँ टप मोडल पनि हुनुहुन्छ होइन, मैले अघि मम्मीलाई पनि यही क्वेसन सोधेको थिएँ, टप मोडल हो जस्तो लाग्छ त तपाईँलाई के लाग्छ आफ्नो भाइलाई कुन नजरले? अवश्य नै हुन्छ, हो बढ्दैछ अगाडि, अब बढ्नेवाला पनि छ, खुमन दाईको साथ सहयोग अझ भयो भने अझ बढ्छ, खुमन दाईको साथले गर्दा यहाँसम्म पुग्यो, अब यहाँभन्दा बढी नै बढ्छ। भनेपछि अहिलेसम्म जे जति हुनुहुन्छ त्यो सबैको श्रेय चाहिँ खुमन दाईलाई? खुमन दाईलाई नै जान्छ। मैले त भाउजूलाई सोध्न चाहेँ होइन, कस्तो कतिको राम्रो लाग्छ त आफ्नो भाइको आफ्नो दिवरको कला होइन, उहाँ चाहिँ पछिल्लो समय नेपालको टप मोडल पनि हुनुहुन्छ, उहाँको चर्चा एकदमै धेरै छ होइन, के लाग्छ? मलाई त अब के भनौँ, उहाँलाई त अब यो मिडियामा आएर मात्रै होइन कि आफ्नोलाई सधैँ बेस्ट हो नि त उहाँ मेरो लागि त होइन, अहिले त मिडिया फेस भएर मिडियामा आएको भएर पो सबैले चिने सबैले गरे, उहाँ त मेरो लागि जहिले पनि अलवेज बेस्ट, मेरो देवर सधैँ बेस्ट, त्यहाँभन्दा अगाडि बढ्नुहुन्छ, धेरै राम्रो गर्नुहुन्छ, उहाँको साथ पाउनुभयो भने, खुमन दाईको साथ पाउनुभयो भने होइन अझै अगाडि बढ्नुहुन्छ, उहाँहरूको साथ चाहिँ कहिले पनि नछुटोस्, मिडियामा नआओस् कि ए खुमन र अभिषेकको साथ छुट्यो है, त्यो चाहिँ कहिल्यै सुन्न नपरोस् है हामी, त्यो चाहिँ भन्न चाहन्छु। देवर भाउजूको कतिको कुराकानी मिल्छ ए? हाम्रो त देवर भाउजू भन्दा नि एकदम बेस्ट फ्रेन्ड है, मेरो भाइ मेरो बहिनी सबैभन्दा पनि उहाँसँग एकदमै कुरा सेयरिङ हुन्छ क्या, मेरो सबैभन्दा कुरा बढी सेयर हुने नै मेरो भाउसँग। अब उहाँको चाहिँ विवाह कहिले गरिदिनु र यो विवाहकै प्रसङ्गमा छौँ आज हामी होइन, एउटा देवरको त विवाह, त्यो बारेमा चाहिँ हामीले सोच्नु नै पर्छ, अहिलेलाई भन्न मिल्दैन, त्यो बारेमा हामीले सोच्नै पर्छ, बल्ल त माइलो बाबुको भएको छ, उहाँको त पालो आउँदैछ नि, उहाँ बिस्तारै अगाडि बढ्दै हुनुहुन्छ, अगाडि अझै बढ्नुहुन्छ होइन, अझै अगाडि बढेपछि सोचौँला त्यसको बारेमा पनि होइन, खालको केटी भयो भने चाहिँ देवरको लागि सुटेबल हुन्छ त्यो त उहाँले अब कस्तो खालको रोज्नुहुन्छ त्यही अनुसार भर पर्छ, हामीले यस्तो रोज दिउँ भनेर त्यो चाहिँ हुँदैन है, उहाँले जस्तो अब आफूले जस्तो मन पराउनुहुन्छ त्यसैमा हामी एकदम खुसी छौँ। मैले त मम्मीलाई पनि सोध्न चाहेँ, मम्मी पनि छेउमै हुनुहुन्छ होइन, कस्तो खालको बुहारी चाहिन्छ त हाम्रो अभिषेकजीको लागि चाहिँ? अब त्यही बाबुले रोजेपछि होइन, अब राम्रो अब सुबासिलो र सबभन्दा घरबारीलाई हिँड्ने सबैलाई माया गर्ने त्यस्तो चाहिन्छ। तपाईँको नजरमा चाहिँ कस्तो खालको केटी पर्छ त? मेरो नजरमा अहिले म भन्नु सक्दैन, भन्नु सक्छु। ओके, मैले यही क्वेसन दाईलाई पनि सोध्न चाहेँ होइन, भाइको लागि चाहिँ कस्तो खालको बुहारी भयो भने चाहिँ उपयुक्त हुन्छ होला? भाइको लागि जुन क्षेत्रमा भिजेको छ त्यही क्षेत्रबाट गऱ्यो भने अझ राम्रो, किनभने दुईजनाको एउटै बाटो भयो भने अगाडि बढ्न सजिलो होला जस्तो लाग्छ मलाई। तर यस्तै ठ्याक्कै दाईको नजरबाट त कुनै खालको केटीहरू त ठ्याक्कै नजरमा परिराखेको हुन्छ नि त, मेरो भाइको लागि चाहिँ यस्तो खालको भयो भने चाहिँ राम्रो हुन्छ, घर व्यवहार सम्हाल्छिन् भन्ने चाहिँ हुन्छ नि त। अहिले बल्ल माइलो भाइको भयो, अब त्यो उसको त सोच्न बाँकी नै छ, अब बल्ल सोच्ने बेला भयो अब हाम्रो। तर बजारमा त धेरै केटीहरू पछि लाग्छ नि अभिषेकजीको त्यो ह्यान्डसम देखेर क्या, आफै हिरो छ त्यही भएर होला नि। ओके ल, यहाँ तिनैजनालाई एकदमै धेरै धेरै धन्यवाद, हजुर धन्यवाद, सबभन्दा बढी खुमन्दालाई धन्यवाद, आज हामीले चाहिँ जे होस् पूर्व हामी पश्चिमको उहाँ उता पश्चिमको एउटा बिचमा आएर भेटघाट हुन पाउनु सबभन्दा ठुलो कुरा हाम्रो लागि होइन, खुमन्दाले गर्दा आज एउटा नयाँ श्रेयमा अगाडि बढ्दैछ, त्यसको पाइला झन् अगाडि बढोस् त्यही नै हामीलाई सबभन्दा खुसीको कुरा हो, खुमन दाईलाई यसको विषयमा चाहिँ हामीलाई गर्व लागेको छ कि, हामीलाई एकदम गर्व लागेको छ, त्यसको लागि चाहिँ दाईलाई एकदम धन्यवाद, शब्दै छैन अब के कारणले वर्णन गर्ने खुमन दाईको बारेमा, शब्दै छैन। ओके, पनि उहाँको कारणले गर्दाखेरि नै अभिषेकजीको पनि केही कदम केही राम्रो पनि भएको छ, त्यसको लागि चाहिँ उहाँलाई पनि धेरै धेरै हस् धन्यवाद। नमस्ते बाबु, तपाईँ चाहिँ आजको हाम्रो बेहुली जो भाउजू हुनुहुन्छ उहाँको चाहिँ मम्मी हुनुहुन्छ होइन त? हजुर। ओके, आज चाहिँ छोरीको पार्टीमा पनि आउनु भएको छ, कतिको खुसी लागेको छ, कतिको रमाइराख्नु भएको छ पार्टीमा? धेरै खुसी लाग्यो बाबु। ज्वाइँ कस्तो लाग्यो हजुरलाई? ज्वाइँ पनि धेरै राम्रो लाग्नु लाग्यो, धेरै राम्रो लाग्यो है। हजुर, विवाह हुनुभन्दा अगाडि चाहिँ कतिचोटि भेट भएको थियो ज्वाइँसँग चाहिँ? भिटै भ्या छैन। गायत्री दिदीजीलाई स्वागत छ है, धन्यवाद छ यो जुम टिभीहरूलाई पनि। आज चाहिँ हाम्रो अभिषेक खड्काको भन्न पर्दा है, हाम्रो उहाँ मोडल पनि हुनुहुन्छ, साथै हाम्रो खुमनजी पनि हुनुहुन्छ होइन, र अनि आज एकदमै भव्य पार्टी छ, यहाँ हामी पनि आएका छौँ है, जे होस् दुला दुलाईलाई सम्पूर्ण परिवारलाई धेरै शुभकामना छ, र मैले त अब धेरै कुरा त भन्न कि आम, र विशेष गरेर अब आफ्नै गीतकै प्रमोसन गर्न पऱ्यो होइन, र हाम्रो चाहिँ तिम्रो त्यो तिम्रो दिलको रानी छिटै आउँदैछ, र हेरिदिनु होला हामीलाई अब खुमान अधिकारी शान्ति श्री परियार होइन लगायतको हाम्रो अभिषेक खड्का पनि हुनुहुन्छ त्यसमा मोडल, र विशेष गरेर उहाँ पनि हुनुहुन्छ, र सम्पूर्णले सम्पूर्णलाई नि हेरेर सल्लाह सुझाव दिनुहोला जुन टिभीको जुन फ्यानहरू,
मैले दिजीको कुरा थोरै काटिहालेँ. अभिषेकजीको पछिल्लो समय बजारमा एकदमै धेरै चर्चा पनि रहेको छ र सँगै अब तपाईँहरूले सहकारी पनि गर्दै हुनुहुँदो पनि रहेछ होइन. कतिको राम्रो लाग्छ दसैँ तिहारको गीत शिवदर्शनबाट रिलिज भएको दसैँको गीत आउँदैछु गाउँतिर 1 मिलियन क्रस गरिसक्यो. अभिषेकजी खेलेको, अभिषेकजी र अञ्जली अधिकारी खेलेको, त्यसले गर्दा पनि त्यसको सफलतासँगै फेरि अर्को प्रोजेक्ट हो. ओके, कस्तो कतिको राम्रो लाग्छ त उहाँको भनौँ न. अब उहाँले त डान्स पनि पछिल्लो समय राम्रो गर्दै पनि आउनु पनि भएको छ, डान्समा निखार्दा पनि ल्याउनु भएको छ, सँगै एक्टिङ पनि उस्तै राम्रो छ. कतिको राम्रो लाग्छ उहाँको चाहिँ क्षमता चाहिँ तपाईँलाई? यस्तो छ, अब हामीले कस्तो हुन्छ भने क्षमता पनि अब एकदमै राम्रो लाग्छ. तर उहाँले अब अहिले भर्खर भर्खर त होइन, एकदम कोसिस गर्दै हुनुहुन्छ, आउनुहुन्छ. राम्रो राम्रो गीतहरू पाउनुभयो भने साथ र सपोर्ट त हो नि, हो कि नै. सधैँभरि अब लगानी गरेर त उहाँहरूले पनि सक्नुहुन्न. अब लगानी गर्ने प्रड्युसर भने पनि कम्पनी भने नि अब हामी नै हो. साँच्चै भन्न पर्दा होइन, मैले सोचिरहेको छु अब धेरैजनालाई जन्माइयो जुन शिवदर्शनमा लोकदेखि लिएर मोडलदेखि जुन आधुनिक जति पनि अहिले हुनुहुन्छ नि, जुन स्टार बन्नुभएको छ नि, उहाँहरूलाई पनि सुरुदेखि यो 14-15 वर्षदेखि आधुनिक पप गीतहरू मैले नखेलाएको मोडल मोडल कमै हुनुहुन्छ है. त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई पनि नयाँहरूलाई पनि हामीले सपोर्ट गर्दै, जस्तो उहाँ गायकहरूले पनि सपोर्ट गर्नुभएको छ धेरै. अभिषेकलाई त खुमान अधिकारीले पनि धेरै सपोर्ट गर्नुभएको छ. म आएको ठाउँ अभिषेक आउनै पर्छ है दिदी भन्नुहुन्छ होइन. मलाई खुसी लाग्छ यस्तै एक दिन स्टार बन्नुभयो भने जो शिव दर्शनलाई नभुल्नु होला, साथ र सपोर्ट अझै पाउनुहुन्छ. जस 1 मिलियन गएको छ दसैँको गीत आउँदैछु गाउँतिर दसैँको गीत उहाँहरूकै हो देन. धेरै एकदमै मिहिनेत गरिदिनु भयो त्यो काम देखेर, त्यसपछि फेरि म फेरि दोहोरा दिँदैछु होइन. सेकेन्ड फेरि म थर्ड पनि दिन सक्छु, फोर्थ पनि दिन सक्छु, तर एकदम निरन्तर होस् होइन. मैले सकभर हाम्रो खुमानजीलाई मैले के भनेको छु भने सबैजनाले के भन्नुहुन्छन् खालि खुमानलाई मात्र गीत दिने शिवदर्शनले भन्नुहुन्छ. अस्ति पनि यही कुरा भयो अनि मैले भने एक कुरो हुँदैन, शिवदर्शनलाई उहाँले पनि माया गर्नुहुन्छ र पो हामीले पनि बारम्बार दिन्छौँ होइन. खोज्दैछ कहाँ गायिका राम्रै छ कहाँ के छ भन्ने कुरो त हुन्न नि, हामीलाई पनि केही सपोर्ट चाहियो नि त. हाम्रो नि लगानी लाखौँ हुन्छ, त्यसमा कसले मिहिनेत गरिदिएछ त्यही कुरा हुन्छ. त्यही भएर यो जुन टिभी हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूले जुन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला. हाम्रो यही नै छ है शुभकामनालाई. थ्याङ्क यू. Love.